समाननीय सभामुख महोदय, बागदरबार र सिंहदरबार बीच टकराउ देखिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने भनेको छ। एउटा निर्वाचित जनप्रतिनिधि स्थानीय सरकारको प्रमुखले आफ्नो असहमति प्रकट गर्दै गर्दा अत्यावश्यक सेवा अवरोध गरेर आफ्नो माग सुनवाई गराउने शैली, प्रयोग भएको भाषा, लवज, यो ठिक वा बेठिक, यसका बारेमा बहस हुन सक्ला, बहस गरौँला यति समयमा, यो विषयमा विषयमा प्रवेश पनि गरौँला। तर अहिलेलाई म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पुरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। तर विषय काठमाडौँ र अहिलेसँग मात्र सम्बन्धित छैन। अहिले हामी सिंहदरबार गयौँ भने हामी थुप्रै पालिकाका प्रमुखहरू त्यहाँ अहिले यत्रतत्र हामी हल्लिरहेको देख्छौँ। प्रशासकीय प्रमुख माग्न आउनुभएको छ, कोही सर्व रोक्न आउनुभएको छ, कोही सर्व गराउन आउनुभएको छ। शिक्षाको काम, स्वास्थ्यको काम लिएर सबै काठमाडौँ आएर थोप्रिनुपर्ने अवस्था आएको छ। सरकारले कतिपय ठाउँमा 2 महिना मात्र बाँकी हुँदै गर्दाखेरि बजेट बनाउने बेलामा कैयौँ प्रमुखहरूको सर्व गरेको छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन, हामीले गर्नुपर्ने कामहरू समयमा गरेका छैन। यो संविधानले 3 तहको सरकार भन्छ र कोअपरेटिभ फेडरलिजमको मान्यताको आधारमा चल्नुपर्ने भन्छ सम्माननीय सभामुख महोदय, तर यो मर्मलाई हामीले आत्मसात गरेका छैनौँ। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयन विषयहरूमा प्रदेश सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बिचमा समन्वय भयो भने मात्रै यथोचित परिणाम प्राप्त हुन सक्दछ, तर यो हुन सकिरहेको छैन। यसमा सङ्घको सरकारले प्रोएक्टिभ रोल गर्नुपर्ने हो, तर सङ्घको सरकारले प्रोएक्टिभ रोल गरेको छ कि छैन भन्ने कुराको लागि प्रमाण यतिले पुग्छ कि 3 तहको सरकारको बिचमा अन्तर सम्बन्ध कायम गर्नको लागि संविधान र कानुनले भन्छ अन्तर प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समिति लगायतका यी सबै समितिहरू, संयन्त्रहरू सक्रिय रहनुपर्छ। अहिले हामीले हेऱ्यौँ भने प्रधानमन्त्री अध्यक्ष रहेको अन्तर प्रदेश परिषदको बैठक 2076 सालदेखि बस्न सकेको छैन। राष्ट्रिय समन्वय परिषदको त अहिलेसम्म पूर्णता पनि पाएको छैन। मन्त्रीहरूले नेतृत्व गर्नुपर्ने कतिपय संयन्त्रहरूको बैठकै बसेको छैन, जसको कारणले गर्दा काठमाडौँको महानगरले उठाउनु भएको कतिपय विषय, महानगर प्रमुखले उठाउनु भएको कतिपय विषयहरू मन्त्रीलाई भेटघाट गर्ने कुरामा किन सीमित भएको छ भने त्यहाँ सक्रिय हुनुपर्ने संयन्त्रहरू सक्रिय भएको छैन। समस्या स्थानीय सरकारमा पनि छ, स्थानीय पालिकाहरूले गर्नुपर्ने कतिपय कामहरू गरेका छैनन्, तर सङ्घको सरकारले गर्नुपर्ने यी कामहरू, बनाउनुपर्ने कानुनहरू बनाइदियो, दिनुपर्ने स्रोतहरू दियो, गर्नुपर्ने निर्णयहरू सही समयमा गर्यो भने त्यो बेलामा स्थानीय सरकार र प्रदेश सरकारलाई पनि तिमीले आफूले प्राप्त गरेको अधिकार अनुसार तिमीले गर्नुपर्ने कामहरू सही समयमा सही काम गरे कि गरेनौ, तिम्रो नियत ठिक छ कि छैन भनेर प्रश्न गर्न पाइन्थ्यो। तर जबसम्म सङ्घको सरकार यो काम गर्दैन त्यो बेलामा स्थानीय सरकारले प्रश्न गर्ने हामीसँग नैतिक अधिकार रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिका संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्, तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भनेर यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्। यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने, बनाउनुपर्ने कानुन संशोधन ल्याइयोस्, हामी काम गर्न तयार छौँ। यो संयन्त्रलाई क्रियाशील बनाउनुपर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर सिंहदरबार वरिपरि घुम्नुपर्ने अवस्थालाई अन्त्य गरियोस्, यो माग राख्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद डाक्टर ढाका कुमार श्रेष्ठको हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। उक्त अडियो रेकर्ड सार्वजनिक भए लगत्तै हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ भने यो छानबिन पुरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारवाही नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। त्यस्तै केन्द्रीय अनुशासन तथा आचरण समितिले हिजै यस सम्बन्धमा 24 घन्टाभित्र स्पष्टीकरण पेश गर्न डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। हामी यहाँ बैठक बसिरहँदा सम्भवतः उहाँको स्पष्टीकरण आइसकेको होला र छानबिनको प्रक्रिया अघि बढे होला भन्ने म सामान्य सभामुख समक्ष यो जानकारी राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो प्रमुख अभियान ठान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी विधि र विधानलाई मान्दछ। यसो भनिरहँदा हामीलाई लाग्दछ भ्रष्टाचारीको कुनै जाति हुँदैन, कुनै वर्ग हुँदैन र यो घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। यसो भनिरहँदा सामान्य सभामुख महोदय, नेपालको राजनीतिमा यो घटना पहिलो भनी होइन। यस्ता घटना विगतमा पनि भएका छन्, तर ती सबैको सत्य तथ्य छानबिन हुन सक्यो भने अझै लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता अझ प्रतिबद्ध हुन्छ भन्ने हामीलाई लाग्दछ। म यो माननीय प्रतिसभा सदस्यहरूलाई हाम्रो प्रतिसभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्मान यो सम्मानीय
संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अक्षुण्ण रहनेछौँ र यो अभियान यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यस्ता घटनाहरूबाट संसदीय दलभित्र रहेका राष्ट्रिय पार्टीहरू यस्ता घटनाबाट पर रहनुपर्छ र लोकतन्त्रलाई अझ सुदृढ अझ समृद्ध बनाउनुपर्छ भन्ने जानकारी गर्दै म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यो घटनाले पर्नको संसदको गरिमामा पर्न भएको मानमर्दनलाई क्षमा प्रार्थी भन्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। श्री रघुजी पन्त। सभामुख महोदय, नेपालले कुनै पनि देशमा चलेको विखण्डनकारी आतङ्कवादी क्रियाकलापलाई समर्थन गर्दैन। तर हिजो र आज अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू, भारतीय सञ्चार माध्यम र नेपाली सञ्चार माध्यममा नै एउटा समाचार आइरहेको छ कि खालिस्तानी आन्दोलनकारी अमृतपाल सिंह नेपाल प्रवेश गरे भन्ने आशंकायुक्त समाचारहरू आएका छन्। र त्यो मात्र आएन, सबभन्दा संवेदनशील केले बनायो भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रले खोज तलास गर्दा नेपालमा छ भनेर पत्ता लाग्न सकेको छैन, पत्ता लगाउन सकेको छैन। तर वीरगन्ज नाका र बाँकेको जमुना नाका भएर भारतीय सुरक्षा संयन्त्रका कर्मचारीहरू नेपाल प्रवेश गरेका छन् र उनीहरू अमृतपाल खोज्न भनेर आएका छन् भन्ने समाचारहरू छापेको छ। कुनै पनि बाह्य देशको सुरक्षा कर्मीलाई नेपालको कुनै पनि कानुनले नेपालभित्र पसेर त्यसरी खोजबिन गर्ने अधिकार दिएको छैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम देश हो, यसले आफ्नो निर्णयको आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्छ। यसले ठुला ठुला अरू देशलेबाट भागेर आएका अपराधीहरूलाई पनि नेपालको सुरक्षा संयन्त्रले पक्रेको छ। उदाहरणको लागि हामी चाल स्वराजको घटना हेर्न सक्छौँ। धेरै देशको सुरक्षा संयन्त्रलाई छल्यो तर नेपालमा आएर पक्राउ परेर जेल जीवन बिताएर गयो। हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उत्पन्न हुने गरी भारतीय सुरक्षा कर्मीहरू यहाँ आएर यसरी खोजिरहेका छन् अमृतपाल सिंहलाई भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उठ्यो। र नेपालको कानुनले यो एलाउ गर्दैन भने यसरी बाह्य देशका सुरक्षाकर्मीहरू नेपालभित्र बलजफ्ती पस्ने कुरा उपयुक्त होइन। नेपाल सरकारले यसबारेमा अविलम्ब नेपाली जनता र यो संसदलाई जानकारी गराउनुपर्छ। त्यति मात्र होइन सभामुख महोदय, पटक पटक खुला सिमानाको दुरुपयोग भएर यता अपराध गरेर उता जाने, उता अपराध गरेर यता आउने लामो समयदेखि यस्तो प्रक्रिया चलिरहेको हुँदाखेरि यो खुला सिमाना तस्करीको अपराधको अखडा हुने एउटा उदाहरणहरू पटक पटक देखेको हुँदाखेरि यो खुला सिमानालाई नियन्त्रण गर्न र बाह्य यस्तो हस्तक्षेपलाई, बाह्य सुरक्षाकर्मीहरू यसरी आउने प्रक्रियालाई रोक्न नेपाल सरकारले के सोचिरहेको छ र यो घटनाबारे नेपाल सरकारले अविलम्ब संसदलाई जानकारी गराओस् भन्ने सभामुख महोदय मार्फत माग राख्न चाहन्छु। धन्यवाद।